तपाईँले क्वालिटी मलाई गीत चाहिँ मलाई ल ल ओके ल म सुर्ता राति कति बजिसक्यो त्यही पनि थाहा छैन जानुभयो बिस्तारै भिडियो फेरि सुरु गर्नु त ल एकदम क्लियर आएछ सुरु गर्नु यही मेरो लेबर है अन्तर चाहिँ हाईमा गएर अन्तरा नै अनि लोमा झार्नुहोस् अनि त्यहाँदेखि सुरु गर्नुहोस् क्या लोमा अनि त्यहाँदेखि सुरु हुन्छ ल ल कसले के गाउनुहुन्छ गाउनु होइन गाउनु त हुन्छ खानु हानी होइन अनि यो गर्नु मतलब उहाँले चाहिँ सुरुमा चाहिँ हाई जानुभयो पछाडि लास्ट लो आउनु भन्नु भएको छ कि सङ्गीतको हिसाबमा सङ्गीत म्युजिकमा नजाऊ स्वरमा चाहिँ हो तपाईँले भनेको सही कुरा टेन्सन छ म हाईमा जसरी तान्नु सक्छु क्या आम्मा कसम हाईमा तान्छु कि उहाँ दाइ पनि आउनु पर्यो दाइ मैले त कसमै अन्तरा चाहिँ मैले लो गरेको नि हो क्या होइन लो भन्ने कुरा मैले अघि त म अन्तरा तानेको थिएँ त्यसमा अलिकति गीत गाउँदा त्यो वर्ड गाउँदाखेरि चाहिँ अलिकति निचे चाहिँ झरेकै अवस्था हो मैले चाहिँ होइन तपाईँ गायिका होइन दाइ ल होइन त म आउनु त एकदम दाइ दाजु यु क्यान सिट हियर तान्दैखेरि गाउनु सरी दाइ खोइ चुराटै हाल्नुमा चाहिँ के तान्नु ल मा कसम दाइ यस्तो राम्रो क्लियर भिडियो बनाएको छ ल यसको यो बास्ना चाहिँ साह्रै मिठो लाग्छ ल हान्नु ल काम त्यसो नले होइन उहाँले चाहिँ सुरुमा हाई भयो हाई भयो पछाडि लो किन गएको भन्नु खोज्नु हुँदैछ ल हाईको हाई जानुपर्ने हाईको हाई दिने नि त त्यसमा हाई दिन्छु ल हामी कहाँको जङ्गलमा छौँ हाम्रो बहिनीहरूको गाना प्रतियोगिता भन्नु नेपाल क्या चार्जै छैन सकेर दिस इज नट नेपाल